त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति रामप्रसाद श्रेष्ठज्यूलाई म अतिथिको आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य एवं जिल्ला अधिकारी आदरणीय सुनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिने क्रममा उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। वडा कृष्णबहादुर गुरुङ, वडा सदस्य बेलबहादुर तामाङ, श्रीराम शाह, त्यसै गरी पम्फा भट्ट कार्यपालिका सदस्य र देवकी परिवारज्यूलाई, पम्फा दुवाई र देवकी परिवारज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। कृपया छिटोभन्दा छिटो आइदिनु होला। माननीय बोल्न श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।